लागु औषधको प्रयोगका कारण मधेस प्रदेशमा अपराधिक घटनाहरू बढ्दै गएको भन्दै नेपाल प्रहरीले थप सतर्कता अपनाउन आग्रह गरेको छ। मधेस प्रदेशका 8 जिल्ला भारतसँग सीमा जोडिएका कारणले खुल्ला सिमानाका कारण पनि लागु औषधका कारण विभिन्न अपराधिक घटनाहरू बढ्दै गएका हुन्। खुल्ला सीमाका कारण भारतबाट लागु औषध ओसार पसार गर्न सजिलो हुने र त्यसले झनै विकृति र अपराधिक क्रियाकलापहरू बढ्नलाई मद्दत गरिरहेको छ। खुल्ला सिमानाका कारण सुगम बनाउने भन्दा जटिलता झनै बढी देखिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्री बताउँछन्। खुल्ला सीमाका कारण मधेसका जिल्लाहरूमा अपराध थपिँदै गएको र युवाहरू लागु औषध लगायतको कुलतमा समेत फस्ने क्रम बढिरहेको उनको तर्क छ। समाजमा लागु औषधमा फसेको छ भन्नलाई परिवारले नै हिचकिचाउने र समयमा नै आवश्यक उपचार नगर्दा किशोर किशोरीहरू कुलतमा झनै फस्न थालेको प्रहरी नायब उपरीक्षक छेत्रीको भनाइ छ। हामी एकल समातिर लागि परेका छौँ। पहिले घर परिवार पुरा संयुक्त रूपमा हुन्थ्यो र त्यसमा घर परिवारको प्रत्येक सदस्यले प्रत्येक सदस्यप्रति सद्भाव, उनीहरूको विभिन्न कुरा सिकाउने नैतिक पाठदेखि लिएर अन्य धेरै कुराहरू हुन्थे भने अहिले कसैलाई फुर्सद छैन। बाबुआमा आफ्नै काममा व्यस्त हुनुहुन्छ अनि त्यो युवाहरू अन्य विभिन्न कारणले गर्दा उनीहरूलाई घरबाट सामग्री नपाएपछि उनीहरू प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कका अनुसार चालु आर्थिक वर्षमा लागु औषधका 75 मुद्दा दर्ता भएका छन्। त्यस्तै लागु औषध दुर्व्यसनमा संलग्न र लागु औषध कारोबारमा संलग्न 105 जनालाई नियन्त्रणमा समेत लिएको छ। आर्थिक वर्ष 2077-78 लागु औषध अन्तर्गत 714 मुद्दा दर्ता भएका थिए भने 999 जनालाई प्रहरीले पक्राउ गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 922 मुद्दा दर्ता भएका थिए भने 1285 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। मधेस प्रदेशमा लागु औषधको उपलब्धता सहज रहेकाले नै लागु औषध दुर्व्यसनीहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको लागु औषध दुर्व्यसनी विरुद्धको अभियानमा सहभागी हुँदै आउनुभएका स्पर्श नेपालका नवीन मल्लिक बताउँछन्। अहिलेको जुन यो धनुषा जिल्लाको यो सिनेरियो हेर्दाखेरि जुन लेभलमा अहिले लागु पदार्थ प्रयोगकर्ताहरूको संख्याहरू बढिरहेछन् त्यसमा जति युथको छ नि त जुन लेभलको इन्भल्भमेन्ट त्यसमा अलिकति फ्यामिलीगतको पनि राम्रो वातावरण नहुने र यहाँ चाहिँ जुन ओपन बोर्डरमा जुन लेभलको एकदमै कन्भिन्स हुनुपर्ने त्यो लेभलमा मान्छेलाई कन्भिन्स गर्नुपर्ने जुन छ नि त त्यो लेभलको कुनै पनि क्रियाकलापहरू राज्यबाट होस् कुनै संस्थाबाट भइरहेको छैन। त्यस्तै मधेस प्रदेशमा सीमापारीबाट मधेसका सहरसम्म लागु औषध ल्याउने र अर्को समूह त्यहाँबाट पहाडी जिल्लाका सहरसम्म पुर्याउने र तेस्रो समूहले काठमाडौँ लगायत ठुला सहरसम्म लागु औषध पुर्याई बिक्री वितरण गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। लागु औषध नियन्त्रण अभियन्ता मनोज कुमार कर्णका अनुसार लागु औषध सेवनकर्ताहरू प्राय एकान्त खोज्ने, लागु औषध किन्नका लागि घरबाट पैसा चोर्ने लगायतका गतिविधिहरू देखाउने गर्दछन्। घर परिवारमा विभिन्न किसिमका समस्या हुन्छ। अब लागु औषध प्रयोग गरेर प्रयोगकर्ताहरू घर गएपछि अब घरमा झगडा गर्ने, विवाद गर्ने, त्यस्तै अब घरबाट उनीहरूलाई लागु औषध खरिद गर्नका लागि पैसा आवश्यक पर्ने भएकोले घरबाट कहिले पैसा चोरिदिने, कहिले सामान लगेर बेचिदिने, त्यस्तो समस्याहरू आइरहेको हुन्छ घर परिवारमा। अब यसमा अब लागु औषध प्रयोगकर्ताहरू प्रयोग गरिसकेपछि उनीहरू प्राय गरेर एकान्त खोज्छन् र उनीहरूसँग कोही भेट गर्न, केही कुरा गर्न खोज्यो भने उनीहरू अलि झर्केर बोल्ने, अरूसँग घुलमिल हुन नचाहने, एकान्तमा बस्न खोज्ने, त्यस्तो हुन्छन्। लागु औषधको सेवन गर्नेलाई समयमै उपचार गर्न सके समस्याबाट मुक्त हुने विज्ञहरू बताउँछन्।